टिकटक मा आफ्नो श्रीमानलाई कहिले नाचो सिकाउने त कहिले श्रीमानसँग नाचेको भिडियो राखेर हजारौंको मनमा बस्न सफल एक जोडीलाई दैवको नजर लागेको जस्तो भएको छ। बर्दियाकी सृजना सुविदीले आफ्नो श्रीमान त्रिशु स्टेजको ब्रेन ट्युमरका कारण अन्तिम अवस्थामा रहेको भन्दै सामाजिक सञ्जाल फेसबुकमा सहयोग गरिदिनु हुन अपिल गरेकी छिन्। अध्ययनको सिलसिलामा अमेरिका पुगेका जोडीले एक दिन अचानक दुःखदको खबर सुन्नु पर्यो। त्यो दुःखद खबर थियो श्रीमान विवेक पङ्गिनीकी ममतामय आमाको निधन। उनीहरू हतार हतारमा आमाको अन्तिम काजक्रिया गर्न नेपाल आए। आमाको काजक्रिया सकेको एक महिनापछि अर्को दिन अमेरिका फर्किने दिन थियो। विवेकको स्वास्थ्य अवस्था अचानक समस्या उत्पन्न भयो। भोलिको अमेरिका फ्लाइट आज अस्पतालबाट जुन रिपोर्ट आयो त्यसले सिर्जना र विवेकसँगै देखेको सपना चकनाचुर बनाइदियो। फेसबुकमा सिर्जना लेख्छन्, रोगसँग डराउनु भन्दा लड्नु नै बेस भनेर अमेरिका नै फर्किने निधो गर्यो। अमेरिका आएपछि विवेकलाई इमर्जेन्सी अस्पतालमा भर्ना गरियो तर त्यहाँबाट आउने रिपोर्ट पनि उनीहरूका लागि नकारात्मक थियो। आजसम्म कयौँ पटक रोयो होला, लाखौँ पटक दुःख देखियो भोगियो, रुदा रुदा आँसु सुक्छ रे भन्ने सुनेको थिए, आज थाहा भयो हो रहेछ। आफ्नो पीडा आफैसँग राख्नुपर्छ, अरू सामु देखाउनु कमजोर हुनु हो सोच्ने गर्थे। कयो दुःख पार गरियो, हाँस्दै नाच्दै भगवान्सँग कहिले गुनासो गरिन। मैले तर अब सोध्नु छ कि किन हामी एक माथि अर्को पीडा, किन हामीलाई कहिलेकाहीँ पीडा शब्द लेखेर पनि नसकिने रहेछ। आफूलाई पीडा मिल्नुभन्दा बढी भयानक आफूले माया गरेको मान्छेलाई पीडामा देख्नुहुने रहेछ। सात जुनीसँगै काट्ने सपना देखेको मान्छे, मेरो लागि दुनियाँसँग लड्ने मान्छे अहिले आफ्नो जीवनको लागि लडिरहेको देखेको छु मैले। सबैको भलो सोच्ने, सबैको दुःखमा रुने मान्छे आज लाचार देखेको छु। पछिल्लो आठ वर्षमा हामीले एकअर्काको लागि गइरहेका बाचासँगै देखेका हजारौँ सपना आँखा अगाडि आइपुग्छन्। किन उसलाई यो सब भयो, मलाई भएको भए म सहन सक्थे, बरु सुहाउनुहुन्थ्यो। आफूले सानैदेखि भोगेका दुःखहरू कुराहरू, आफ्ना हारका कुराहरू, एक दिन सुख पनि आउला नि भन्दै आफूले सकेको कोसिस गर्दा गर्दै कति पटक लड्नुभयो उठ्नुभयो तर सपना देख्न छोड्नु भएन। जीवनमा ठुला सपना थिए, उहाँको दिन रात नभनी मेहनत गरेर लामो समयपछि उच्च शिक्षा अध्ययनको लागि युएसए आउने मौका मिलेको थियो। उहाँलाई छ महिना अघि मात्र अध्ययन क्रममा यहाँ आएका थियो। दुःख त गरौला तर अब त हाम्रो पनि सुखका दिनहरू आउला नि भनेर एकअर्काको साहस भनेर अघि बढेका थियो। एक महिना अघि मात्र घरबाट खबर आयो उहाँको आमा रहनु भएन भनेर। एउटा सन्तानले आमा गुमाउनु पीडा के हो त्यो गुमाउनेले जति हामीले बुझ्न सक्दैनौँ। छिनमा होस् छिनमा बेहोस हुने भएको थियो। उहाँको कसरी रुँदै कराउँदै नेपाल पुग्यो। एक महिनाको बसाइपछि आमाको सबै कामक्रिया सकेर हामी यता फर्किन लागेका थियौँ। अलि बिसन्चो भएकोले उहाँलाई काठमाडौँ चेकअप गर्न लगियो। अहिले डाक्टरले रिपोर्ट हातमा लिएर त्यो खबर सुनाएको पल त याद गर्दा मुटु निस्केला जै गर्छ। आमा गुमाएको एक महिना नपुग्दै आफूलाई त्रिशु स्टेजको ब्रेन ट्युमर भएको खबर सुन्दा के बित्छ त्यो पढ्नेले मात्र बुझ्छ। आँखा अगाडि हामी दुवैको अँध्यारो भयो, एक अर्कालाई हेरेर रोयो रह्यो।